कोशी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री एवं नामकरण विवाद वार्ता समितिका संयोजक कमल प्रसाद जबेगुले पहिचान पक्षधरसँग औपचारिक छलफलको प्रक्रिया अघि बढाउने तयारी भएको बताएका छन्। वार्ता समिति गठनबारे जानकारी दिन विराटनगरमा आयोजना गरिएको पत्रकार सम्मेलनमा बोल्दै आइतबार उनले संविधान र कानूनका आधारमा प्रदेशको नामकरणको विवादलाई समाधान गरिने बताएका छन्। मन्त्री जबेगुले चाँडै नै समितिको बैठक बसेर आन्दोलनरत पहिचान पक्षधरलाई वार्तामा बोलाउने जानकारी दिएका छन्। उनले पहिचान पक्षधरहरूका 82 जना प्रदेश सांसदहरूलाई जिल्ला प्रवेशमा लगाइएको रोक हटाउन पहिलो एजेन्डा लिएर अघि जाने प्रश्न पारेका छन्। यो एजेन्डालाई म सशक्त रूपमा उठाउँछु। जुन 82 जनालाई संकेत गर्नुभएको छ माननीयहरूलाई, उहाँहरूलाई कसरी जिल्लासम्म जाने त्यो वातावरण चाहिँ पहिलो हाम्रो वार्ताको एजेन्डा बन्नेछ। प्रदेश सरकारको तर्फबाट प्रदेश सरकारको नीति र कार्यक्रम विपरीत गएर मैले वार्ता गर्नु हो न त्यो मैले राम्ररी बुझेको छु। प्रारम्भिक चरणको बैठक बस्छ, त्यो बैठक पछाडि हामी आधिकारिक रूपमा हाम्रो कानुन वेताहरूको सहायता लिएर हामीले के कस्ता कदमहरू चाल्नुपर्छ भन्ने सन्दर्भमा हाम्रो संयोजक जबेगुले पत्रकार सम्मेलनमा बोल्दै प्रदेश नामकरणको विवादलाई वार्ता र संवादबाट हल गर्ने सम्भावना रहेकाले चाँडै नै वार्ता सुरु हुने जानकारी दिएका छन्। उनले अहिलेको प्रदेश सरकारले वार्ताबाटै समस्याको समाधान गर्ने नीति लिएको बताएका छन्। उनले पहिचान पक्षधरले उठाएको विषयलाई सम्भव भएसम्म सम्बोधन हुने गरी छलफल प्रक्रिया अगाडि बढाउने बताएका छन्।